सम्मानीय अध्यक्षज्यू, हामीले 72 को संविधान बनाएपछि यो सभा चाहिँ संसदको दोस्रो चुनाव सम्पन्न भएको छ र पहिलो चुनावमा देशलाई आर्थिक, राजनीतिक, सामाजिक रूपले धेरै माथि लाने भनेर हामीले यस्तै कवल गर्यौँ। यो रोस्टमबाट कसैले पनि देशमा भ्रष्टाचार गर्नुपर्छ, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गर्नुपर्छ, त्यसो गरेर सरकारमा जानुपर्छ, कालाबजारियाहरूलाई संरक्षण गर्नुपर्छ, सेटिङमा राज्य चलाउनुपर्छ भनेर यो रोस्टमबाट कसैले भनेको मैले सुने छैन। म यस पार्टी समेत 4 पटक यहाँ सदनमा आएको छु, कसैले पनि त्यो भने छैन। जसले पनि यहाँ अहिले जति मिठा चिप्ला कुरा गरे यो सदाबहार कुरा हो, यो कुरा जनताले सुनिराखेका छन्। त्यसकारणले अब अहिले पनि मुलुकको चाहिँ अर्थतन्त्र डामाडोल भएको कुरा हामी सबैलाई थाहा छ। अब यो सङ्घीय लोकतान्त्रिक व्यवस्था आएपछि नेपाल स्विजरल्यान्ड हुन्छ भनेर संविधान बनाउँदाको बहत धेरैले पानी खाँदै चाहिँ वकालत गर्दै मैले सुनेको थिएँ। भयो त त्यस्तो? देशमा उद्योग कल कारखाना खोल्न नपर्ने भएका सार्वजनिक चाहिँ कल कारखाना उद्योग धन्दा त निजीकरण गर्ने, व्यक्तिलाई दिने कारखाना यो सङ्घीय प्रणाली अनुसार खोलेको के को भन्दा मन्त्रीहरूको, सांसदहरूको। ल भन्नुहोस् त, देशमा चाहिँ मन्त्रीको सङ्ख्या बढी भयो भने, सांसदको सङ्ख्या बढी भयो भने त्यो देशको अर्थतन्त्रले धान्छ? कुन चाहिँ प्रधानमन्त्रीले, कुन चाहिँ अर्थमन्त्रीले चाहिँ देशमा चाहिँ भ्रष्टाचारको अन्त्य गर्नुहुन्न, त्यसलाई बढाउनुपर्छ भनेर कसले भनेको छ अहिलेसम्म? तर वास्तवमा व्यवहारमा के छ? अहिले पनि तपाईँ चाहिँ देश व्यवहारसित छ। हामी विशुद्ध सत्तामा कसरी जाने, जुनसुकै मूल्य चुकाएर भए पनि सिद्धान्त, नीति, आदर्श, नैतिकताले कामै गर्दैन। अझ चुनाव त भन्नुहुन्छ भने अब त लडिसक्नु गइ नसक्नु भइसकेको छ चुनाव। हामीले हेर्दा हेर्दै अनुभव गर्दा गर्दै, म त अब यसभन्दा पहिले 3 पटक गएको थिएँ चुनावमा, यस्तो मैले अनुभवै गरेको थिइनँ। यो कसका कारणले भयो? यो अरू कसैले थोपा दिए हो? त्यस कारणले अब अहिले पनि राजनैतिक पार्टीहरूप्रति, हामी नेताहरूप्रति, सांसदहरूप्रति, मन्त्रीहरूप्रति जनताको आस्था छैन। यो दुःखका साथ भन्नुपर्छ हामीले कि तपाईँको चाहिँ नि हामीले यही चरित्र कायम गर्यौँ भने, हामीले आफ्ना पार्टीका नेता कार्यकर्तालाई तपाईँ यही संस्कृतिमा चाहिँ राखिराख्यौँ भने हामीले देश जोगाउन सक्दैनौँ, सङ्घीयता त जोगिनै सक्दैन। हेर्नु, यहाँ एक थरीले तपाईँ चाहिँ सङ्घीयताका कारणले तपाईँ चाहिँ आफ्ना धेरै नेताहरूलाई, कार्यकर्ताहरूलाई सांसद बनाउन पाइएको हुनाले, मन्त्री बनाउन पाइएको हुनाले दिल खुसी त होला, तर त्यसको मारबाट चाहिँ पिचिएका जनतासँग गएर सोध्नुहुन्न। अहिले पनि म 2 महिना तपाईँ चाहिँ जनताको बिचमा गएँ, प्राय जनताले, मतदाताले तिमी सङ्घीयतासँग असहमत राख्ने भयो उनीहरूले यति खाली गरिन्छौ कि भनेर म तिमीलाई भोट दिने भने, मैले यो ढाँटेर कुरा गरेँ होइन, तपाईँहरूको मना पनि छ। हामीले संसद कस्तो गरायौँ? अहिले एकजना मन्त्रीले भन्नुभयो संसद भत्काउन पाउनु त प्रजातान्त्रिक अधिकार, त्यस्तो हो हुन्छ? त्यो अहिले भत्काउनु पर्ने थियो त्यति बेला संसद 74 को संसद, त्यही भत्काउनको लागि चाहिँ वामपन्थी गठबन्धन भयो। ल भन्नुहोस्, अब फेरि गठबन्धन भइसकेपछि गठबन्धनले पुरा हार खाएको छैन, हामी मिलेर जानुपर्छ भनेर तपाईँ चाहिँ
9 गते 8 बजे सम्म त म पुस 8 बजे सम्म त म चाहिँ पानी खाँदै छलफल गर्दै गरेको छु म त्यही छु 10 बजे त चाहिँ त्यो गठबन्धन सल्छ कता गयो कता बहुत के लाग्यो भनेपछि जुन सुकै मूल्य चिकाएर भए पनि सत्तामा जानुपर्छ सरकारमा जानुपर्छ चुनावमा खर्च गरियो पैसा उठाउनुपर्छ भनेपछि हामीले यो सन्देश राम्रो दियौँ जनतालाई त्यो गठबन्धनको इमान जमान हुन्न नैतिकता हुन्न जुनसुकै मूल्य चुकाएर भए पनि सत्ता र सत्ता बाहेक अरू कुरा केही हुन्न भन्ने जुन हाम्रो संस्कृति छ जोसुकै नाम लियो यो व्यवहारबाट तपाईँ चाहिँ जनता खुसी छैनन् अब अहिले पनि धेरै कुराहरू नेपालमा चाहिँ सेटिङबाट हुन्छ न्यायपालिकाको हबियत के छ अहिले पनि भन्नुहोस् त न्यायपालिकामा त्यहाँ तपाईँ चाहिँ सेटिङबाट भयो हुन्छ निर्वाचन आयोगमा चाहिँ सेटिङबाट हुन्छ अनि क्याबिनेटमा चाहिँ सरकारमा अलिकति सेटिङबाट हुन्छ अनि जनताले सुख पाउँछन् राष्ट्रको विकास हुन्छ प्रत्येक घरको मान्छेलाई तपाईँले गएर सोध्नुहोस् उसको घरको मान्छे तपाईँ चाहिँ विदेश गइरहेछ यो देशप्रति केही हुन्छ यहाँका चाहिँ नेताहरूले यो देशले केही गर्छ भन्ने मान्छेको आशै छैन एयरपोर्टमा जानुहोस् त बिहान अन्तर्राष्ट्रिय चाहिँ उमा कति ठुलो तपाईँको चाहिँ सङ्ख्यामा चाहिँ मान्छे विदेश गइरहेका छन् यही हो हामीले उद्योग खोलेको सङ्घीयता खोलेर यही हो दिनको 500 मान्छे चाहिँ विदेश गइरहेका छन् उद्योग धन्दा खै कलकारखाना खै अनि अब नेपालमा त कल्चर के भएको छ भन्दाखेरि चाहिँ घुस खानु भ्रष्टाचार गर्नु तपाईँ नैतिक अधिकार भएको छ सम्बन्धित ठाउँमा बस्ने मान्छेहरूको कसले सुन्छ त्यो कुरा खास गरेर जनताको यो गणतन्त्रप्रति यो व्यवस्थाप्रति यो संसदीय व्यवस्थाप्रति असाध्यै निराशा छ हाम्रो तालुको विषय के हो भने तपाईँ चाहिँ गणतन्त्र कसैले फोकटमा दिएको होइन हामीले तपाईँ चाहिँ लामो समय सङ्घर्ष गरेर तपाईँ चाहिँ नि स्थापना गरेको गणतन्त्र हो यो गणतन्त्र चाहिँ ध्वस्त हुन्छ भने पनि यही गणतन्त्रको लागि लडेकाहरूबाटै हुन्छ गणतन्त्र विरोधीबाट भन्दा ती गणतन्त्रको पक्षमा लडेका चाहिँ व्यक्तिहरू नेताहरू समुदायको बाटै तपाईँ चाहिँ सत्ता स्वार्थको लागि यो गणतन्त्र तपाईँ चाहिँ उहाँ परेको छ खतरामा परेको छ एउटा कुरा अरू कुरा देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको यस्तो विचार गर्छ हामी चाहिँ शक्ति राष्ट्रको तपाईँ चाहिँ एजेन्डा कार्यान्वयन गर्नु हो हामी चुनिएर आएको केही भनेर मतदाताले पठाएका हौँ आज देशको तपाईँ चाहिँ आर्थिक समस्या राजनीतिक समस्या हरेक चाहिँ समस्या कति जटिल छन् हामी त्यतातिर जानुपर्छ के गर्दा सत्तामा गइन्छ र के गर्दा आफ्नो चाहिँ दुनु सोझिन्छ भन्ने जो प्रवृत्ति छ यसमा हामी गम्भीर हौँ होइन भने चाहिँ मुलुक अप्ठ्यारो स्थिति छ धन्यवाद